गाइज धेरै गनाइरहेको छ। तपाईँले देखिरहनु भएको छ नि, आज यस्तो यस्तो प्र्याङ्क लिएर मैले आएको छु। भिडियो एकदमै राम्रो रमाइलो भएको छ। तपाईँ सबैले हेर्नुहोला, इन्टरटेन गर्नुहोला। एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा। वो अलग ही लेवल का बंदा था। Dum dum, da down, ding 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 ding, da down, ding ding.